अर्थतन्त्रमा ठूलो सङ्कट नआएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। आफूमाथि 40 करोड रुपियाँ छुटाउन पहल गरेको आरोप लागेपछि अर्थमन्त्रीको प्रष्टीकरण। पृथ्वी बहादुर शाहलाई चिन्दिन, रुँदै मन्त्रालय आएपछि कुरा बुझ्न मात्रै भनेको हुँ। नेपाल श्रीलङ्का जस्तै हुन्छ भनेर अफवाह फैलाउनु राष्ट्रघात भएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने सरकारको तयारी। दुबईमा धेरै नेपालीहरूले भिल्ला किनेर राखेको अर्थमन्त्रीको दाबी। गभर्नर निलम्बन प्रकरण प्रधानमन्त्री देउवाले भने सरकारले ठिकै गर्यो। 5 मुख भएको खन्चुवाले देश बर्बाद पारेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। बझाङ पुगेर भने एमाले चिताएको 7 दिनमा यो सरकारको ज्वरो उखालेर फालिदिन्छ। सरकारसँग 6.5 महिनाको आयात धान्ने रकम रहेको दाबी। नेपालगञ्जमा कारले ठक्कर दिँदा 3 पैदल यात्रीको मृत्यु। भरतपुरमा कांग्रेसले अगाडि बढायो उम्मेदवार चयन प्रक्रिया। मेयरका लागि 25 जनाको आवेदन। रूपन्देहीमा व्यवसायीले आफू खुसी बढाए इन्धनको मूल्य। उद्घाटन गर्दा गर्दा थाकेको मेलम्चीको 7औं पटक उद्घाटन हुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आज अर्को उद्घाटन गर्दै। हिजो नेपालमा थप 22 जना कोरोना संक्रमित थपिए, 46 संक्रमण मुक्त। केही मानिसहरूको सन्किपनले देशको नीतिहरू भाँडिएको एमाले सचिव योगेश भट्टराईको भनाई। ऋषि धमलाले प्रेस काउन्सिल पुगेर भने पत्रकार आचार संहिता थाहा पाए, अब सुध्रन्छु। आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगद्वारा नेकपा एकीकृत समाजवादीलाई स्पष्टीकरण। जापान जान हिँडेकी तनहु भानुकी एक महिला त्रिभुवन विमानस्थलबाट गोलीसहित पक्राउ। मुस्ताङको कालोपत्रे सडकमा बस पल्टियो। भारतीय चलचित्रको मारमा ए मेरो हजुर 4 मल्टिप्लेक्समा पाएन पर्याप्त सो। कफी सप खोल्ने तयारीमा अभिनेता अनमोल केसी। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ निर्विरोध निर्वाचित। भारतमा विदेशी मुद्राको सञ्चितमा भारी गिरावट। नेपालको शेयर बजार लगातार ओह्रालो यात्रामा, शेयर बजारमा 44 अङ्कको गिरावट। र ताजिकिस्तानसँग 11 गोल खाँदै नेपाल समूह चरणबाटै बाहिरियो। अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रको अवस्था ठिक अवस्थामा रहेको बताउनु भएको छ। अर्थ मन्त्रालयमा सोमबार पत्रकार सम्मेलन गर्दै मन्त्री शर्माले कर्जा विस्तार उच्च रहेकाले ब्याङ्किङ तरलतामा चाप रहेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपालको सार्वजनिक ऋण सीमाभित्र रहेको छ। हाम्रो अर्थतन्त्रमा त्यति ठूलो सङ्कट आएको छैन। अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यस्तै नेपाल राष्ट्र ब्याङ्कबाट शङ्कास्पद रकम छुटाउन खोज्ने पृथ्वी बहादुर शाहलाई आफूले नचिनेको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। मन्त्रालय धेरै आवेदन आउँछन्। पृथ्वी बहादुरसँग मेरो कुनै नातागोता छैन, चिनेको पनि थिइन। मन्त्रालयमा रुँदै आएपछि मैले मन्त्रालयको सम्बन्धित निकायलाई बुझ्न भनेको हुँ, अर्थमन्त्रीले सोमबार पत्रकार सम्मेलनमा भन्नुभयो। सरकारले कानुन बमोजिम नै गभर्नरलाई निलम्बन गरेको उहाँले बताउनु भएको छ। उहाँले घुमाउरो पारामा गभर्नरमाथि केही आरोप समेत लगाउनुभयो। कर्जा प्रवाह लक्ष्यभन्दा बढी प्रवाह हुँदा पनि नियन्त्रण गर्न नसकेको, उत्पादकमूलक क्षेत्रमा कर्जा प्रवाह गर्न नसकेको, राष्ट्र ब्याङ्कका कतिपय विषय आफूले रिपोर्टिङ नगरिएको जस्तो आरोप अर्थमन्त्रीले लगाउनु भएको छ। गत वर्ष कर्जा प्रवाह 19% को लक्ष्य रहेकोमा 32% सम्म पुग्यो। यसलाई समयमै नियन्त्रण गर्नुपर्ने आवश्यकता हो कि होइन, यो त अर्थ मन्त्रालयको काम होइन, राष्ट्र ब्याङ्कको काम हो। त्यतिका ऋण गइसकेपछि पनि उत्पादनमा योगदान नपुगेको भन्दै उनले असन्तुष्टि जनाए। हामीले त्यतिका ऋण कहाँ लगानी गइरहेको छ भन्ने खोज्न प्रयत्न गर्यौं, तर त्यो पाउन सकेनौं। छानबिनको विषयलाई लिएर राष्ट्र ब्याङ्कसँग आरोप र प्रत्यारोपको रूपमा बुझ्न नहुने उहाँले बताउनुभयो। गभर्नर माथिको छानबिन कमिटीले आन्तरिक कुराहरू पछि बाहिर ल्याउने शर्माको भनाइ छ। लामो समय लिएर पत्रकार सम्मेलन गर्नुभएका अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुन्छ भनेर अफवाह फैलाइएकोमा उहाँले भन्नुभयो, यसरी अफवाह फैलाउनु राष्ट्रघात हो। चुनावका लागि पैसा हुँदैन, वृद्ध भत्ता दिन पैसा पुग्दैन भनिएको छ। त्यस्तो कुनै समस्या छैन। शर्माले भन्नुभयो, सबै अफवाहहरूलाई जोडेर श्रीलङ्का हुन्छ भनिएको छ। श्रीलङ्का जस्तो हुन्छ भनेर अफवाह फैलाउनु राष्ट्रघात हो। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब राज्यले तलब र सामाजिक सुरक्षा भत्ता दिन नसक्ने भन्दै चेतावनी दिनुभएको थियो। त्यसक्रममा ओलीले नेपाल पनि श्रीलङ्का जस्तै बन्न लागेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। ओलीको सोही अभिव्यक्तिलाई लक्षित गर्दै अर्थमन्त्री शर्माले त्यस्तो अवस्था नरहेको दाबी गर्नुभएको छ। पत्रकार सम्मेलनमा शर्माले गभर्नर महाप्रसाद अधिकारीमाथि सुरु गरिएको छानबिन कानुन सम्मत नै भएको बताउनु भएको थियो। 1 महिनाभित्र सबै कुरा बाहिर आउँछ, यो सामान्य कुरा हो। यद्यपि यसबारे उहाँले विस्तृत बताउनु भएन। विज्ञहरूसहित विभिन्न पक्षबाट
बाट अर्थतन्त्र खस्कँदै गएको र आर्थिक सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिइरहँदा अर्थमन्त्री शर्माले सोमबार पत्रकार सम्मेलन गर्दै यसबारे प्रतिक्रिया दिनुभएको थियो। यस्तै अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको बताउनु भएको छ। अर्थमन्त्री शर्माले भन्नुभयो, पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौती योजना बनाइएको छ। रेमिटान्स बढाउन पनि लागि परेको छु। म सदैव मन्त्रालयका अधिकारीहरूसँग सहकार्य गरेर काम गर्दै आएको छु। सरकारको ध्यान देशलाई आत्मनिर्भर उन्मुख बनाउने नै हो। उहाँले चुनावका लागि बजेटको उचित व्यवस्था गरिएको नपुग भएर रकम माग भएमा दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले दुबईमा नेपालीहरूले भिल्ला किनेर राखेको दाबी गर्नुभएको छ। अर्थ मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले दुबईमा नेपालीहरूले भिल्ला किनेको र त्यो पैसा पनि नेपालबाटै गएको दाबी गर्नुभयो। अहिले नेपालीहरूको दुबईमा धेरै भिल्लाहरू छन् रे मैले सुनेको, त्यो नेपालबाटै गएको पैसाले त किनेको होला नि। सञ्चारकर्मीको प्रश्नपछि उहाँले सुरुमै भन्नुभयो, उहाँले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरेको बारे समेत स्पष्टीकरण दिनुभयो। उहाँले गभर्नर अधिकारीले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न नसक्दा राष्ट्र ब्याङ्कको प्रावधान अनुसार बर्खास्त गरेको बताउनुभयो। धेरै कुरा राष्ट्र ब्याङ्कले नियमन गर्छ, यसको नियमन अर्थ मन्त्रालयबाट हुँदैन, तर उहाँको कार्य सम्पादन राम्रो देखिएन उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नु परेको प्रश्न पार्नु भएको छ। गभर्नर निलम्बनको निर्णयपछि पहिलो पटक सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको कांग्रेस र माओवादी केन्द्रका नेताहरूले त्यसबारे प्रसङ्ग उठाएका थिए। जवाफमा प्रधानमन्त्री देउवाले गभर्नर हटाउने सरकारी निर्णय उपयुक्त भएको दाबी गर्नुभएको थियो। मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति गठन गरेको थियो। लगतै गभर्नर अधिकारी निलम्बनमा परेका छन्। अधिकारीलाई निलम्बन गरिएको विषयमा चौतर्फी विरोध भएपछि सत्तारूढ गठबन्धन दलकै नेताहरूबीच मतभेद रहेको छ। सोमबारको बैठकमा कांग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रमा सङ्कट उत्पन्न भइरहेका बेला गभर्नरमाथि थालेको कारबाहीबारे प्रश्न उठाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो, गभर्नर अधिकारीले अर्थमन्त्रीलाई असहयोग गरेका कारण कारबाही गरिएको बताउनु भएको थियो। प्रधानमन्त्री देउवाले भने गभर्नर अधिकारीले अर्थमन्त्रीलाई असहयोग गरेका कारण कारबाही गरिएको बताउनु भएको थियो। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङका अनुसार गभर्नर अधिकारीलाई निलम्बन गरेको प्रसङ्ग उठ्दा सरकारले उनलाई हटाएर उपयुक्त निर्णय गरेको दाबी गर्नुभएको थियो। गभर्नर अधिकारीले अर्थमन्त्रीले चाहे जसरी काम गर्न नदिएको र असहयोग गरेको गुनासो गरेपछि सरकारले हटाएको देउवाको भनाइ थियो। अर्थमन्त्रीजीले मलाई गभर्नरले असहयोग गर्नुभयो भन्नुभयो। यस्तो बेलामा गभर्नरले सरकारलाई सहयोग गर्नुपर्ने थियो, त्यसैले सरकारको यो निर्णय ठिकै भयो भन्ने लागेको छ, प्रधानमन्त्री देउवाले भन्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई 5 मुख भएका खन्चुवाको संज्ञा दिनुभएको छ। बजाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले 5वटा मुख भएका खन्चुवाहरूले देशलाई बर्बाद पारिरहेको टिप्पणी गर्नुभयो। ओलीले सरकार ज्येष्ठ नागरिक भत्ता र कर्मचारीको तनखा समेत खुवाउन नसक्ने अवस्थामा पुग्न लागेको दाबी गर्नुभयो। उहाँले एमालेको पक्षमा जनलहर उर्लिएको भन्दै एमालेलाई जिताउन जनता चुनावको प्रतीक्षामा रहेको दाबी गर्नुभयो। अध्यक्ष ओलीले एमालेको सरकार केही समयका लागि मात्र ढलेको बताउनु भयो। एमालेले सरकारमा नहुँदा कसैलाई मन्त्री र राजदूत नबनाए पनि सत्तारूढ पार्टीका कार्यकर्ताहरू खोलो पहिरो भएर एमालेमा प्रवेश गरिरहेको उहाँको जिकिर थियो। अध्यक्ष ओलीले अध्यादेश ल्याएर सरकार चुनाव रोक्ने दाउमा लागि परेको जिकिर गर्नुभयो। एमालेले चिताएको 7 दिनमा यो सरकारको जरा उखेलेर फाल्न सक्ने भए पनि चुनाव नबिथोलियोस् भनेर चुप लागेको उहाँको भनाइ थियो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय पौडेलले सरकारसँग अझै 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने रकम रहेको दाबी गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय नयाँ बानेश्वरमा युवा सङ्घ नेपालले आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै उपमहासचिव पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा चर्चा भए जतिको आर्थिक सङ्कट नभएको समेत बताउनुभयो। अहिले पनि 6.5 महिनालाई वैदेशिक आयात धान्न सक्ने पैसा छ भने जस्तो कडा सङ्कट होइन। उहाँले भन्नुभयो, विदेशमा आफन्त भएकाहरूलाई स्रोत नखोजी $500-700 ब्याङ्कमा जम्मा गर्न लगाउने हो भने राष्ट्रको सङ्कट हट्छ। उद्योग व्यवसायहरूमा केही व्यवसायीहरूले तिर्न नसकेको ऋणलाई पुनः पुँजीकरणको सुविधा दिनुपर्ने बताउनुभयो। ऋणमा रहेका व्यवसायीहरूलाई सरकारले पुनः पुँजीकरणको सुविधा दिँदा व्यापारीहरू पनि कालो सूचीमा नपर्ने काम पनि हुने तर्क गर्नुभयो। उपमहासचिव पौडेलले विदेशमा भएका सबै नेपालीहरूलाई आफूले जम्मा पारेको पुँजी नेपालमा डलरमा पठाउन आह्वान गरे पनि आर्थिक सङ्कटको समाधान हुने बताउनुभयो।
नेपालगञ्जको बीपी चोक नजिकै आइतबार राति कारले ठक्कर दिँदा 3 जना पैदल यात्रीको मृत्यु भएको छ। प्रदेश 30123/8481 नम्बरको कारले ठक्कर दिँदा नेपालगञ्ज उपमहानगरपालिका 11 निवासी 65 वर्षीय समिना इद्रिसी, 5 वर्षीय कसिम इद्रिसी र अली इद्रिसीको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक हिमाल शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सडकमा हिँडिरहेका 3 जनालाई कारले ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई त्यही कारमा राखेर चालकले शिक्षण अस्पताल नेपालगञ्ज पुर्याएका थिए। 15 मिनेटपछि नै उनीहरूलाई अस्पतालले मृत घोषणा गरेको थियो। प्रहरीले कार चालक नेपालगञ्ज उपमहानगरपालिका 10 निवासी इन्द्रबहादुर थापालाई नियन्त्रणमा लिएको प्रमुख प्रहरी निरीक्षक शाहले जानकारी दिनुभयो। चितवनको भरतपुर महानगरपालिका प्रमुखको दावेदार बन्न नेपाली कङ्ग्रेसबाट मात्रै 25 जनाको आवेदन परेको छ। कङ्ग्रेसको महानगर समितिले उम्मेद्वार बन्न चाहनेहरूबाट आवेदन माग गरेकोमा महानगरपालिका प्रमुखमा 25 जना र उपप्रमुखमा 24 जनाको आवेदन परेको छ। स्थानीय तह चुनावको मिति नजिकिँदै जाँदा सत्ता गठबन्धन दलहरूबीच चुनावी तालमेलको प्रयास भइरहेको छ। तालमेल कसरी गर्ने भन्ने बहसको केन्द्रमा छ भरतपुर महानगरपालिका। गठबन्धनको नेतृत्वमा रहेको कङ्ग्रेसले गत चुनावमा नेकपा माओवादी केन्द्रलाई मेयर पद छाडेकाले अब आफूले पाउनुपर्ने दावी गर्दै आएको छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो गृह जिल्लाको महानगरमा पुनः आफ्नै छोरीलाई दोहोऱ्याउन प्रयास गरिरहेका छन्। महानगरपालिकामा कसरी चुनाव तालमेल होला भन्ने सर्वत्र चर्चाका बीच कङ्ग्रेसको महानगर कार्य समितिले उम्मेद्वार चयनका लागि सिफारिस गर्ने प्रक्रिया अगाडि बढाएको छ। यस क्रममा आकांक्षीहरूबाट आवेदन मागिएको दर्जनौं नेताहरूले इच्छा जाहेर गरेका छन्। सरकारी नियामक निकायको निर्देशनलाई कुल्चेर रूपन्देहीका पेट्रोलियम व्यवसायीले इन्धनको मूल्य आफै बढाएर बिक्री गरेका छन्। नेपाल आयल निगम भलवारी डिपोले डिपोबाट 15 किलोमिटर भित्रको पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ तोके पनि पेट्रोल पम्परले 160 रुपियाँ 20 पैसा लिने गरेका छन्। पश्चिम पेट्रोलियम डिलर एसोसिएसन बुटोलले निगमले तोकेको खुद्रा मूल्यभन्दा प्रति लिटर 20 रुपियाँ बढी लिएर बिक्री गर्न आफू मातहतका पेट्रोल पम्परलाई पत्रचार गरेको छ। सोही अनुसार पम्परले बढी मूल्यमा पेट्रोल बेच्ने गरेका छन्। आयल निगमको भलवारी डिपोबाट 15 किलोमिटर दूरीमा 53 वटा बढी पेट्रोल पम्प रहेको यी पेट्रोल पम्पमा निगमबाट मासिक सरदर 19,19,414 लिटर पेट्रोल आपूर्ति हुने गरेको छ। यस हिसाबले सबै पम्पको बिक्रीबाट मासिक 3,83,882.8 पैसा उपभोक्ताबाट बढी रकम असुलिएको छ। डिपोका कार्यालय प्रमुख नवदीप पोखरेलले निगमले तोकेको भन्दा बढी मूल्य लिनु गैर कानुनी भएको भन्दै यस्ता पम्पलाई कारबाही हुने बताउनुभयो। अहिले डिपोमा निर्माणको काम भइरहेको र कर्मचारी कम भएकाले अनुगमन गर्न नपाइएको पोखरेलले बताउनुभयो। उपभोक्ता हित संरक्षण मञ्चका लुम्बिनी प्रदेश अध्यक्ष तेज कुमार पाठकले व्यावसायिक संस्थाले आफू मातहतका व्यवसायीलाई लिखित रूपमा खुलेआम सरकारले तोकेभन्दा बढी शुल्क लिन लगाउनु कानुनी राज्यको खिल्ली उडाउनु भएको भन्दै गैर कानुनी काम गर्नेमाथि कारबाही हुनुपर्ने बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको मूल सुरुङमा आजबाट पानी पठाउन सुरु गर्ने भएको छ। पुनः प्रस्थान कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा आफै जाने कार्यक्रम रहेको छ। सुन्दरी जलमा कृष्ण प्रसाद भट्टराईको पूर्णकदको शालिग शिलान्यास कार्यक्रममा सहभागी भएर देउवा अहिलेसम्म पथान्तरणको औपचारिक सुरुवात र विभिन्न चरणमा भएका उद्घाटन जोड्ने हो भने यो मेलम्चीको 7औं औपचारिक उद्घाटन हुनेछ। 21 असार 2077 पहिलोपटक मेलम्चीको पानी पथान्तरण भएको थियो। सिन्धुपाल्चोकमा तत्कालीन प्रमुख जिल्ला अधिकारीहरूको उपस्थितिमा औपचारिक कार्यक्रम र तत्कालीन खानेपानी मन्त्री बिना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको शुभारम्भ गरेकी थिइन्। देशभर हिजो 22 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5144 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सङ्कीपनले देशको नीतिहरू भाडिएको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरू 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताउनुभयो। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्नभन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताउनुभयो। उहाँले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, आज शिक्षा स्वास्थ्यमा भएको नियोजनले हाम्रा कतिपय विद्यार्थीहरू पढ्नका लागि विदेश पलायन भइरहेका छन्। त्यसले हाम्रो मुद्रा कति बाहिरिरहेको छ, के हामीले यसको कुनै आकलन गरेका छौँ त? उहाँले प्रश्न गर्नुभएको छ।
सञ्चारकर्मी ऋषि धमलाले प्रेस काउन्सिल नेपालको कार्यालयमा पुगेर पत्रकार आचार संहिता पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। चित्त नबुझाएपछि सोमबार छलफलका लागि काउन्सिलले कार्यालयमा बोलाएको थियो। सञ्चारकर्मी धमलाले आफूलाई पत्रकार आचार संहिताबारे थाहा नभएको र अब पालना गर्ने बताएका छन्। उनले आफूबाट कमी कमजोरी भएको स्वीकार गर्दै आगामी दिनमा सुधारेर जाने प्रतिबद्धता व्यक्त गरेको प्रेस काउन्सिलका सूचना अधिकारी रामशरण बोहराले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण सकेर स्वदेश फर्कने क्रममा भिडियो छायाङ्कन गर्दै धमलाले देउवा बसेको स्थानमा जबरजस्ती घुस्ने प्रयास गरेका थिए। सो सामग्री प्राइम टिभीबाट समेत प्रसारण भएपछि काउन्सिलले चैत 22 देखि 24 घण्टे लिखित स्पष्टीकरण सोधेको थियो। धमलाले बुझाएको लिखित स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै काउन्सिलको बैठकले सोमबार उनलाई छलफलका लागि बोलाएको थियो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादीलाई स्पष्टीकरण सोधेको छ। शनिबार भिरकुटी मण्डपमा आयोजित कार्यक्रममा नेकपा यसले आचार संहिता उल्लङ्घन गरेको उजुरी आयोगमा परेपछि 3 दिनभित्र जवाब दिन भन्दै आयोगले पत्र काटेको प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगले पत्र काट्दै प्रमाणसहित चित्त बुझ्दो जवाब पेश गर्न भनेको छ। यसैबीच स्थानीय तहका निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई कार्य सम्पन्न भएको प्रवक्ता पौडेलले जानकारी दिनु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार 1 राउन्ड गोलीसहित एक युवती पक्राउ परेकी छन्। मलेसिया हुँदै जापान जान लागेकी तनहुकी 27 वर्षीय सोभिता नेपालीलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। प्रहरीका अनुसार तनहुको भानु नगरपालिका 7 की स्थायी बासिन्दा नेपालीको झोला जाँचको क्रममा मनी पर्सभित्र KS 135.56 लेखिएको गोली फेला परेको हुँदा आवश्यक अनुसन्धानका लागि कारबाहीका लागि नेपालीलाई महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको छ। नेपाल एयरलाइन्सको उडानबाट ती युवती मलेसिया जाने तयारीमा रहेको प्रहरीले जनाएको छ। तनहु साबिक बसन्तपुर गाविस वडा नम्बर 6 हाल परिवर्तित भानु नगरपालिका 7 स्थायी वतन भएकी वर्ष 27 की सोभिता नेपालीले लिआएको घिउ रङको लेडिज हाते ब्यागलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङ एक्सरे एमा चेक जाँच गर्ने क्रममा उक्त ब्यागभित्र रहेको कालो रङको मनी पर्सभित्र KF 13.56 लेखिएको 1 राउन्ड गोली फेला परेको हुँदा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको हो। मुस्ताङको कालोपत्रे सडकमा बस पल्टिएको छ। मुस्ताङको जोमसोमबाट बेनीतर्फ जाँदै गरेको ना 1K7141 नम्बरको रौनिया ट्राभलको बस सोमबार दिउँसो 3 बजे थासाङ 1 टुकुचे र खान्ती बीचको कालोपत्रे सडकमा दुर्घटना भएको हो। बसमा सवार 27 यात्रु मध्ये 2 जना यात्रु घाइते भएका छन् भने बाँकी यात्रु सकुशल रहेको जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रहरी निरीक्षक आशिष अधिकारीले जानकारी दिनुभयो। लेते प्राथमिक स्वास्थ्य केन्द्र र टुकुचे स्वास्थ्य चौकी पुर्याइएको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार बसमा प्राविधिक समस्या आएपछि दुर्घटना भएको जनाइएको छ। राष्ट्रिय गौरवको बेनी जोमसोम सडक खण्ड अन्तर्गत मुस्ताङको लेतेदेखि मार्पासम्म कालोपत्रे विस्तार भइसकेको छ। सडक कालोपत्रे भएसँगै दुर्घटना हुने क्रम बढेको प्रहरीको भनाइ छ। केही महिना अघि पनि सोही स्थानमा एक बोलेरो जीप दुर्घटना भएको थियो। प्रदर्शनको तयारीमा रहेको चलचित्र ए मेरो हजुर 4 दक्षिण भारतीय चलचित्रको पेलाइमा परेको छ। आगामी 1 वैशाखबाट रिलिज हुन लागेको यस चलचित्रलाई हल सञ्चालकले न्यून सो उपलब्ध गराएका छन्। वैशाख 1 मा नै दक्षिण भारतीय चलचित्र KGF च्याप्टर 2 रिलिज हुँदैछ। मल्टिप्लेक्समा उक्त चलचित्रलाई ठूलो स्पेस दिइएपछि ए मेरो हजुर 4 मारमा परेको हो। अपेक्षित संख्यामा सो नपाउँदा चलचित्रको व्यापारिक सफलतामा शंका उत्पन्न भएको छ। QFX ले KGF का लागि देशभर 84 सो दिएको छ भने ए मेरो हजुर 4 लाई 28 सोमा खुम्चाएको छ। उपत्यकाको मल्टिप्लेक्स चेन बिग सिनेमाले पनि 13 वटा सो छुट्याउँदा ए मेरो हजुरलाई जम्मा 4 सो दिएको छ। त्यसैगरी FQF मा पनि KGF ले 14 सो र ए मेरो हजुरले 3 सो पाएका छन्। CDC 1 सिनेमा र BSR मा पनि ए मेरो हजुर 4 ले पर्याप्त सो पाउन सकेन। प्राप्त गरेका सोमा पनि यस चलचित्रको प्री बुकिङ कमजोर देखिएको छ। भारतीय सिनेमा भने 3 दिनसम्मका लागि हाउसफुल भइसकेको काठमाडौँका एक हल सञ्चालकले बताएका छन्। दर्शकको माग अनुसार नै सोहरूको बाँडफाँड हुने ती हल सञ्चालकको दाबी छ। अहिले भारतीय सिनेमाको बढ्दो आकर्षण हेर्दा दोस्रो दिनबाटै ए मेरो हजुरको सो थप घटाउन सकिने उनको भनाइ छ।
पछिल्लो समय कलाकारहरू अभिनयसँगै वैकल्पिक पेशा व्यवसायमा संलग्न छन्। कोरोना महामारीले उनीहरूलाई यसतर्फ लाग्न झनै बाध्य बनाएको छ, जसमध्ये अधिकांश कलाकारहरू रेस्टुरेन्ट, कफी सपको व्यवसायमा सक्रिय छन्। कमाई पनि हुने र जमघटको बहाना पनि मिल्ने भएकाले रेस्टुरेन्ट र कफी सपतर्फ बढी केन्द्रित छ। अभिनेता अनमोल केसीले पनि आफू वैकल्पिक व्यवसायतर्फ अगाडि बढ्ने तयारीमा रहेको बताएका छन्। उनले भनेका छन्, उनले साइड बिजनेसको रूपमा कफी सप खोल्ने तयारीमा आफू रहेको बताएका छन्। फिल्म बाहेक म अब कफी सपतिर व्यस्त हुने तयारीमा छु। आफू अभिनीत फिल्म ए मेरो हजुर 4 को प्रमोसनमा व्यस्त अनमोलले भने अब साइड जबतिर पनि ध्यान दिन्छु। कफी सप आफ्नो मनपर्ने व्यवसाय मध्ये एक भएकाले पनि आफू यसतर्फ लाग्न लागेको उनले बताएका छन्। अनमोल मात्र होइन, नायिकादेखि निर्माता तथा निर्देशकहरू समेत रेस्टुरेन्टदेखि कफी सप सञ्चालनमा व्यस्त देखिएका छन्। उनीसँगैका कलाकारहरू पनि अहिले रेस्टुरेन्ट सञ्चालनमा व्यस्त देखिन्छन्। ए मेरो हजुर 4 पछि अनमोल हनी बनी लगायतका प्रोजेक्टको तयारीमा व्यस्त हुनेछन्। पाकिस्तान मुस्लिम लीग नवाजका नेता शहबाज शरीफ नयाँ प्रधानमन्त्रीका रूपमा चुनिएका छन्। संसदमा सोमबार साँझ भएको मतदानमा बहुमत हासिल गर्दै शरीफ देशको नयाँ प्रधानमन्त्री चुनिएका हुन्। उनको विपक्षमा कुनै उम्मेद्वार खडा भएको थिएन। उनले 174 मत प्राप्त गरेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। बहुमतका लागि 172 मत आवश्यक पर्छ। शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री हुन्। प्रधानमन्त्री चयनका लागि भएको मतदानलाई निवर्तमान प्रधानमन्त्री इमरान खानको पाकिस्तान तेहरिक पार्टीले भने बहिष्कार गरेको छ। संसदको सबैभन्दा ठूलो दल पीटीआईका सबै सांसदले सामूहिक राजीनामा दिएका छन्। नवनियुक्त प्रधानमन्त्री शहबाज भ्रष्टाचारको मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। शहबाजकै अगुवाईमा विपक्षी दलले इमरान खानको सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याएका थिए। उपसभामुखबाट प्रस्ताव रद्द, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट संसद विघटनलाई सर्वोच्च अदालतले बिहिबार उल्टाएर अगाडि बढाउन आदेश दिएपछि आइतबार मध्यराते अविश्वासको प्रस्तावमा मतदान भई पारित भएको थियो। निवर्तमान प्रधानमन्त्री इमरान खानले भने विदेशीको षड्यन्त्रमा विपक्षीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको भन्दै विदेशी हस्तक्षेप विरुद्ध लड्ने बताउँदै आएका छन्। भारतमा विदेशी मुद्राको संचितमा अहिलेसम्मकै सबैभन्दा ठूलो साप्ताहिक गिरावट आएको छ। भारतीय केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डिया आरबीआईले जारी गरेको आँकडा अनुसार भूराजनीतिक घटनाक्रमका कारण मुद्रामा दबाव आउँदा भारतको विदेशी मुद्रा सञ्चिति 11.173 बिलियन डलरबाट घटेर 606.475 बिलियन डलरमा सीमित भएको छ, जुन अहिलेसम्मकै सबैभन्दा ठूलो साप्ताहिक गिरावट हो। भारतीय केन्द्रीय बैंकमा गत साता पनि विदेशी मुद्राको सञ्चितिमा गिरावट आएको थियो। गत 25 मा समाप्त भएको गएको सातामा विदेशी मुद्राको सञ्चिति 2.03 बिलियन डलरले घटेर 617 बिलियन डलरमा झरेको थियो। विदेशी मुद्रा सञ्चितिमा यसअघि सबैभन्दा खराब गिरावट 11 मार्चमा भएको थियो। त्यतिबेला आरबीआईमा विदेशी मुद्राको सञ्चितिमा 9.6 बिलियन डलरको गिरावट आएको थियो। विदेशी मुद्रा सञ्चितिमा भएको तीव्र गिरावट मुद्रा सम्पत्तिमा आएको गिरावटबाट प्रेरित रहेको जनाइएको छ, जुन 10 बिलियन डलर घटेर 539.727 बिलियन डलरमा सीमित भएको छ। सोमबार शेयर बजारको परिसूचक नेप्से 44 अङ्कले घटेको छ। गभर्नर महाप्रसाद अधिकारी निलम्बित भएपछि खुलेको पहिलो दिनको बजार 44.64 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 2419 अङ्कमा कायम भएको छ। 2 अर्ब 26 करोड रुपियाँ बराबरको कारोबार भएको छ। सबै उपसमूहहरू घटेका छन्। बैंकिङ 14, विकास बैंक 64, फाइनान्स 45, होटल तथा पर्यटन 69, जलविद्युतीय 60, जीवन बीमा 413, उत्पादन 128, माइक्रो फाइनेन्स 51, निर्जीवन बीमा 155, अन्य 91 र व्यापार उपसमूह 64 अङ्कले घट्यो। कुल 17 कम्पनीको मूल्य बढ्यो भने 176 को घट्यो। 2 को भने स्थिर रह्यो। नेस्टो र जाल्पा लघुवित्तको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा नेपाल लाइफ इन्स्योरेन्स, निफ्रा, नभिल बैंक, एनआइसी एसिया र हिमालयन डिस्टिलरी कारोबार रकमका आधारमा क्रमशः अगाडि रहे। एएफसी फुटसल एसियन कप छनौटको दोस्रो खेलमा नेपाल पराजित भएको छ। नेपाल ताजिकिस्तानसँग 11-1 गोल अन्तरले हारेको हो। लगातार दोस्रो खेलमा पराजित भएसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ। नेपाल र ताजिकिस्तान पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेका थिए।
दोस्रो हाफमा भने ताजिकिस्तानले 10 गोल गर्न पुग्यो। नेपालका लागि खेलको तेस्रो मिनेटमा अदिल हमिदले गोल गरेका थिए। यसअघि नेपाल आइतबार उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। समूह सीमा रहेको नेपालले अब मङ्गलबार समूह चरणको अन्तिम खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।